जिन्दगी आखिर अपुरो कहानी रहेछ, लेख्दा लेख्दै नसकिएको एउटा अधुरो उपन्यास रहेछ। अझ अभाव र गरिबीको बन्धनमा बाँधिएको जिन्दगी झनै डरलाग्दो हुँदो रहेछ। हुन त यो दुनियाँमा नरसाएको आँखा र नदुखेको मन कसको नै होला र। रूपा दिदी, तपाईसँग मेरो व्यक्तिगत चिन्जान त छैन, तर म तपाईको प्रस्तुति नियमित सुन्छु। मलाई विश्वास छ मेरो जिन्दगीको एउटा कथालाई तपाईले उजागर गरिदिनुहुनेछ। मेरो जन्म महोत्तरी जिल्लाको उत्तरी चुरे क्षेत्र खैरमारा गाविसमा 2042 साल चैत्र 30 गते सामान्य तामाङ परिवारमा आमा सुकुमाया योन्जन र बुबा रामबहादुर स्याङतानको कोखबाट भएको हो। म सहित 3 दाजुभाइ छौं। मेरो 3 बहिनीहरू थिए, हाल 2 बहिनीहरू मात्र छन्। बुबा सामान्य सिकर्मी काम गर्नुहुन्छ, आमा सामान्य खेतीपाती गरेर दिन बिताउनुहुन्छ। भाइ बहिनीहरू पढ्दैछन्। एउटा सामान्य परिवारमा जन्मिएर यो निष्ठुरी दुनियाँसँग जानी नजानी म लुकामारी खेल्दैछु। हाल म आरआर क्याम्पसमा स्नातक तहमा अध्ययन गर्दैछु र प्रगतिशील लेखक सङ्घको केन्द्रीय समितिको केन्द्रीय सदस्य भएर आफूले सक्ने काम गरिरहेको छु। सपना हराएको यो सहरमा, मानवता हराएको यो सहरमा बाँचेको झुटो अभिनय गरिरहेको छु। रूपा दिदी, तर पनि पाइला चाल्न छोडेको छैन। हजार हन्डर ठक्कर खाए पनि कुनै पर्वतारोही जस्तै आफ्नो लक्ष्यको मन्जिल टेक्न अघि बढिरहेको छु। रूपा दिदी, तर पनि पाइला चाल्न छोडेको छैन। हजार हन्डर ठक्कर खाए पनि कुनै पर्वतारोही जस्तै आफ्नो लक्ष्यको मन्जिल टेक्न अघि बढिरहेको छु। मेरी बहिनीसँगको अपुरो पलहरू सँगाल्दै यो सहरको भिडहरूमा आफूलाई साथी सङ्गीहरू समक्ष हाँसेको बहाना गर्दै दिन बिताइरहेको छु। मेरी बहिनी जस्ता कैयौं अबला चेलीहरूको हत्यारालाई भिडहरूमा खोजिरहेको छु र मेरी बहिनीले छोडेर गएको प्रश्नको उत्तर खोजिरहेको छु। यो समाजको अन्यायको जन्जिर तोड्ने असल सहयात्रीहरू खोजिरहेको छु। समाजको सम्पत्तिवान बनाउँदा शोषकहरूको अत्याचारको अन्तिम दिन गनिरहेको छु। अस्तव्यस्त यो सहरको भिडहरूमा कहिले काहीँ हिँड्दै गर्दा कतै मेरी बहिनी जस्तै देख्छु अनि टक्क रोकिएर टोलाएर हेर्छु, तर यथार्थमा मेरी बहिनी हुँदैन। गल्लीहरूमा हिँड्दै गर्दा जब डान्स बारको छेउमा पुग्छु, मेरी बहिनी कुनै मान्छेको स्वरूप भएको दानवको अगाडि गरिबीले छिया छिया भएको आफ्नो तन देखाउँदै नाचेको बहाना गर्दै होली जस्तो लाग्छ। अनि बारभित्र गएर मस्तीमा झुम्न आउने मानव तस्करहरूलाई टुडी खेलमा लगेर झुन्ड्याउन मन लाग्छ। जब म आफ्नो पसिना बिक्री गरेर गाँस साट्न काम खोज्दै गल्ली गल्ली चहारी रहेको पल कुनै भव्य सिसाको महल बाहिर पुग्छु, एक्कासी महलभित्रबाट मेरी बहिनी चिच्याउँदै, दादा म लुटिए, आउनुस् न दादा, एउटा एटम बम बोकेर आउनुस्, यो पापीको महल उडाइदिनुस् भनिरहे झै लाग्छ।
अनि त्यो शीश महलमा गरिबको आँसु र रगतको प्याला पिउँदै मदहोसमा झुम्दै गरेको यो शताब्दीको मानव रूपी दानवहरूको महलमा आत्मघाती बम बोकेर उडाइदिन मन लाग्छ र लाग्छ। म जस्तै लाखौं करोडौं गरिबहरूलाई बिउज्याएर यो युगौंदेखि नढलेको असमानताको महल भत्काउन मोर्चाबन्दी गरू। रूपा दिदी, भावनाको तरेलीहरूमा डुब्न जति पनि सकिन्छ, तर पनि मनलाई बाँध्नै पर्दो रहेछ। ठक्कर नखाएको जीवन के जीवन होइन र दिदी? मलाई लाग्छ ठक्कर खाएर लडिरहनु जीवन होइन, ठक्कर खाएर उठ्नु नै साँचो जीवन हो। त्यति बेला म ललितपुर सातो बाटोमा बस्थे। बाग बजारको एउटा प्रेसमा सामान्य छपाई सम्बन्धी काम गर्थे। शुक्रबारको दिन थियो। म बिहानै खाना खाएर सधैँझै बाग बजार अफिसतिर गइरहेको थिएँ। कुपण्डोल अगाडि थापाथली पुलमा सधैँ जसो जाम हुन्थ्यो, त्यस दिन पनि निकै जाम थियो। मान्छेहरू गाडी रोकेर पुल मुनि बागमती खोलामा हेरिरहेका थिए। अरू दिनमा भन्दा धेरै नै मान्छे देखेपछि मलाई कौतूहलताले सतायो। गाडीबाट ओर्लिएर खोलामा चिहाए। बागमतीमा वर्षाको भेल अलिअलि थियो। खोलामा पुलिसहरू बाक्लै थिए। खोलाको किनारमा मान्छेहरू झुम्मिएका थिए। मलाई नजिकै जान मन लाग्यो। म जाँदा जाँदै पुलिसको भ्यान आइपुग्यो। सेतो कपडाले छोपेर एउटी युवतीको शव झुन्ड्याउँदै गाडीमा हाल्न ल्यायो। गाडीमा हाल्ने बेलामा युवतीको मुहार अलिकति देखियो। म सशङ्कित भए। भिड छिचोल्दै अलि नजिक गए। नजिकै गएर बिस्तारै हेरे। रूपा दिदी, त्यो क्षण कस्तो भयो होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ? धरती पुरै अँध्यारो भयो। एक फक्ल्याटो आकाशको टुक्रा मेरो शिरमाथि बज्रिए झै भयो। तत्काल रुन पनि सकिन, बोल्न पनि सकिन। हेरेको हेरै भएछु। खै पछि मैले के भने, पुलिसहरूले मलाई भ्यानमा सँगै राखे। मेरी बहिनी चिर निन्द्रामा सुतिरहेकी थिइन्। पोस्टमार्टम भयो। गर्भमा 3 महिनाको बच्चा रहेको पुष्टि भयो। चरम यातना दिएर हत्या गरेको पुलिस रिपोर्टले देखायो। घरतिर फोन गरे। परिवार पुरै होसमा छैन भन्ने सुनियो। हे भगवान, के विपद आयो गरिबको जिन्दगीमा? किन सङ्कट पनि गरिबकै आँगनमा आउनु पर्ने? मेरी निर्दोष बहिनीले के त्यस्तो बिगार गर्यो होला र? म अफिस जान छोडेर बहिनीलाई बिदा गर्नतिर लागे। वरपर साथीहरूले थाहा पाएछन्। सबैजनाले मलाई सान्त्वना दिँदै थिए। अरू त सब रमिते नहुन्। साँच्चै त्यसपल धनी मरे श्रद्धाञ्जली, गरिब मरे रमिता भन्ने कुरा व्यवहारमै देखे। एकजना 30-35 वर्षकी दिदीलाई देखे। उनी अरू रमिते भन्दा अलि भावुक भएर मलाई सान्त्वना दिँदै थिइन्। तर मैले भने उनलाई चिनिन। भाइ, यो पत्र उसैले लेखेको, सधैँ तिमीलाई देखाउँछु भन्थे। केही छिनपछि उनले मलाई एउटा पत्र थमाइदिन्। मेरो आँखामा उकुस मुकुस भएर प्यारी बहिनीको तस्बिर नाचिरहेको थियो। वरिपरि नजिकका आफन्त साथीभाइहरू मेरो निमित्त सान्त्वनाका अमूल्य शब्दहरू खर्चिँदै थिए। मेरी प्यारी बहिनीले लेखेको अक्षरहरू प्रष्ट चिने। कौतूहलता जागेर आयो। हतार र निन्द्रामा लेखेको जस्तो देखिने पत्र
एक छेउमा बसेर पढ्न थाले। पत्रमा यस्तो लेखिएको थियो, दाई, तपाईँ काठमाडौँ आउनु भएपछि मेरो बिहे गरिदिने कुरा चल्यो। एसएलसी पास गरेपछि छोरी मान्छे पराई घर जानुपर्ने हाम्रो गाउँको चलन कहिल्यै फेरिएन। तर दाई, मेरो सानैदेखिको सपना थियो मिस बन्ने। मलाई त्यही सपनाले यहाँसम्म ल्यायो। मेरो कुरा कसैले सुनेनन्। तपाईँ घरमा भएको भए मेरो कुरो सुनवाई हुन्थ्यो सायद। सम्पत्तिको मुख हेरेर पल्लो टोलको धामीको छोरासँग मेरो बिहे गरिदिने बुबाले वचन दिनुभएछ। तपाईलाई थाहै छ दाई, त्यो मान्छेले 2वटा बिहे गरिसक्यो, रात दिन मातेर हिँड्छ। आमा र मेरो कुरा घरमा कसले सुन्थ्यो र? त्यसपछि बिहेको अघिल्लो रात तपाईको मोबाइल नम्बर लिएर म घरबाट भागे। रातभरि चुरेको जङ्गल हिँडेर महेन्द्र राजमार्ग आइपुगे। नेपाल बन्द रहेछ। बेलुकी बस चढे। यात्राभरि तपाईसँगै बसेर धेरै पढ्ने, मिस बनेर गाउँ फर्कने सपना सजाएर बिहान 3 बजे कलङ्कीमा आइपुगे। तर दाई, काठमाडौँ त मैले सजाएको सपनाभन्दा फरक रहेछ। तपाईको मोबाइल नै लागेन। छेउको चिया पसलमा बसेर रात काटे अनि बिहानै तपाई काम गर्ने ठाउँ ग्वारको इट्टा भट्टामा सोध्दै पुगे। तपाई त 6 महिना अगाडि नै त्यहाँबाट अन्तै जानुभएको रे। आँखाभरि तपाईको तस्बिर बोकेर यो मान्छे नै मान्छेको भिडमा तपाईलाई खोज्दै हिँडे। तर दाई, तपाईलाई भेट्न सकिन। साँझ पर्न आँट्यो। बुबाको कोटबाट चोरेर ल्याएको पैसा पनि सकियो। हेर्दा हेर्दै पारी पहाडको चेपबाट घाम अस्तायो। एउटा मन्दिरमा पुगेछु। थाकेर भुइँमा बसे। छेउमा एउटा चिल्लो कार रोकियो। मलाई अधवैसी आइमाईले बोलायो। एकजना मोटो मान्छे, एउटा सानो नानी पनि थियो। मेरो आँखाको आँसु देखेर उनीहरूले सोध्यो। मैले सबै कहानी भने। उनीहरूले मलाई लिएर गए। त्यसपछि के भयो म लेख्छु दाई। बाहिर जाने अनुमति थिएन। म हरेक दिन सिमेन्टीको पर्खालको चेपबाट उदाएको घामसँगै तपाईलाई भेट्ने आशामा खुसी हुन्थे। दिनहरू त्यसै बित्दै जान्थ्यो। जब पश्चिमतिर रातो भएर सिमेन्टीको बिल्डिङबाट घाम अस्ताउँदै जान्थ्यो, म डुब्दै गरेको घाम हेर्दै रुन्थे। हरेक दिन साँझ चन्द्रागिरी पहाड नजिकै भएर एउटा तारा खस्थ्यो। मलाई लाग्थ्यो सायद यहाँ सधैँ यस्तै हुन्छ। त्यस घरमा म जस्तै अरू पनि 4-5 जना केटीहरू थिए। उनीहरू काम केही पनि गर्दैन थिए, खाली लिपस्टिक मात्रै लगाई बस्थे। मोटो साउजीले प्रत्येक दिन अफिस जाने बेलामा म तिम्रो दाइलाई खोजेर ल्याउँछु भन्थ्यो। तर साँझ त्यसै गरी बित्यो जसरी बित्ने गर्थ्यो अघिल्लो दिन। घर जाने बाटो थाहा थिएन। हरेक दिन साँझ त्यो घरमा नाचगान गर्थ्यो मान्छेहरू। एक दिन म डुबिसकेको घाम हेर्दै रोइरहेकी थिएँ। त्यस दिन पनि पश्चिमतिर एउटा तारा खस्यो। मलाई त्यस दिन असाध्यै डर लाग्यो दाइ। कतै मेरो पनि जिन्दगी यस्तै त हुने होइन। सुक्क सुक्क रोइरहेकी थिएँ। मोटे साउजीले मायाले बोलायो अनि गाडीमा राखेर डुलाउन लग्यो। ठाउँ कहाँ थियो थाहा भएन मलाई। म जस्तै सानो उमेरका दिदी बहिनीहरू छोटो छोटो लुगा लगाएर नबुझिने गीतमा नाच्दा रहेछन्। साउजीको काखमा बसेर एउटी केटीले रक्सी खाई। त्यही भेट भयो अञ्जली दिदीसँग। त्यस दिन राति अबेर हामी घर फर्कियौं। भोलिपल्ट शनिबारको दिन थियो सायद। अरू दिन भन्दा त्यस दिन पुलिस, आर्मी, हाकिम जस्ता मानिसहरू त्यहाँ धेरै आएका थिए। साँझ अबेरसम्म पनि मान्छेहरू नाचिरहेकै थिए।
ती क्रिम पाउडर लगाएका केटीहरू उनीहरूको बिचमा नाचिरहेको थियो। मलाई भित्र सरहरूलाई बियर लिएर जाऊ भन्यो। भित्र 4-5 जना मोटो मोटो मान्छेहरू थिए। उनीहरूले मलाई एकहोरो घुरेर हेर्न थाल्यो। मलाई डर लाग्यो, भाग्न खोजे। पछाडिबाट कसैले च्याप्प समायो। समाउने उनै घरबेटी साहु थियो। त्यसपछि ती सबैजना कुनै हिंसक जन्तु जस्तै म माथि झम्टिन थाल्यो। त्यसपछि के भयो खै कसरी भन्नु दाई? म बेहोस भएछु। होसमा आउँदा एक हुल भुस्याहा कुकुरहरू मलाई हेर्दै भुकिरहेको थियो। म त खोला किनारको फोहोरको डुङ्गुरमाथि फ्याँकिएकी रहेछु। म उठेर हिँड्न थाले। पछि कुकुरहरूले मलाई लखेट्न थाल्यो। म आधी रातमा गुहार माग्दै काठमाडौँको सडक सडक भौतारिए। तर दाई, काठमाडौँ मस्त निदाइरहेको थियो। काठमाडौँ त साँच्चै सिमेन्टीको मनले बनेको मान्छेहरू बस्ने डरलाग्दो सहर रहेछ। मेरो गुहार सुन्ने कोही पनि भएन। निकै परसम्म लखेटेपछि कुकुरले छोड्यो। अलि पर बाँसको झ्याङमुनि एक हुल केटाहरू फोहोर शब्द बोलिरहेको देखे। मलाई उनीहरूले पनि लखेट्न थाल्यो। दाई, के छोरी चेलीको जिन्दगी नै होइन कि हामी छोरीहरू यो संसारमा दुःख भोग्न नै आएका हौं? केटाहरूले निकै परसम्म लखेट्यो। अलि पर पुगेर म पुल मुनि पसे। केही छिनपछि निस्किएर अन्धकार सडकमा हिँड्न थाले। फेरि एउटा कार पछि लाग्यो। दाई, मर्न पनि साह्रै गाह्रो हुँदो रहेछ। कतै नदीमा फाल हानेर मरु लाग्यो। ढुङ्गा हातमा लिएर आफ्नै भाग्य फोडु लाग्यो। यो कस्तो जिन्दगी दियौ आमा। संसारमा छोरी भएर बाँच्न कोही नपरोस्। म भागे दाई। कुनै पागल केटी जस्तै भएर गाडीको अघि भागे। जिउभरि रगतको टाटा थियो। फोहोरले पुरै जिउ गनाएको थियो। गुहार माग्दै सडक नै सडक भागे। आँसुले बाटो ठम्म्याउन सकिन। अन्तत लडे। कार नजिकै रोकियो। मैले 2 हात जोडेर रुँदै मलाई छोडिदिन बिन्ती गरे। उनीहरूको खुट्टा समाएर ढोके। मध्यरातमा काठमाडौँको सडकमा डाको छोडेर रोए। तर दाई, एउटा हत्केला मेरो आँसुको भेलमा स्पर्श गर्न आइपुग्यो। उठेर हेरे, उनै अञ्जली दिदी थिई। मलाई अङ्गालोमा कस्नुभयो। यो विपदमा स्वयं भगवान नै अञ्जली दिदी बनेर आउनुभए जस्तो लाग्यो। उहाँको ममतामय अङ्गालोमा मैले आफ्नो विक्षिप्तिएको मुटु बिसाए। 2 आँखाबाट बगेको आँसुको भेल रोकिएन। हिक्क हिक्क गरेर धेरै बेर उहाँको काखमा रोइरहे। त्यस दिनदेखि आजसम्म म उहाँसँग बस्दै आएको छु। एउटा कुरा लेख्छु है, दुःख नमान्नु ल। म अञ्जली दिदीसँगै नबुझिने गीतमा नाच्न थालेको आज 3 महिना भइसक्यो। उहाँले मान्नु भएकै थिएन। तर उहाँ एकजनाको पसिनामा जीविका नचल्ने भयो। उहाँको पनि आफ्नै कथा छ दाई। कुनै दिन तपाईलाई भेटे भने भन्नुला। सुरुमा त अप्ठ्यारो लाग्थ्यो, तर बानी भयो अब त। ग्राहकहरूसँगै बसेर चुरोट, बियर, विस्की खानुपर्छ। उनीहरूलाई भुल्याएर साहुलाई धनी बनाउनु पर्छ। उनीहरूको माग अनुसार नाङ्गो भएर नाच्नुपर्छ। दाई, बारमा गएर शरीर देखाएर नाच्ने चाहना कसलाई पो हुन्छ र? यहाँ म जस्तै कैयौं दिदी बहिनीहरू बाध्यताले सिमेन्टीको मुटु भएका मान्छेहरूलाई आफ्नो जिन्दगी सुम्पिरहेका छौं। विवशताको हुरीले हामी जस्तो गरिब मान्छेलाई कसरी आफ्नो यौवन बेच्न बाध्य बनाउँदो रहेछ? तपाईकै बहिनी हेरेर अनुमान गर्नु दाई। आज मेरो मिस बन्ने सपना प्रत्येक दिन पश्चिमतिर खस्ने तारासँगै खस्दैछ। यो देशको चलन कहिले फेरिन्छ दाई?
छोरीको जिन्दगी बर्बाद गर्ने यो देशको कुसंस्कारको विरुद्ध एउटा आँधी बनेर छिट्टै आउनु दाई। आफ्नै आँगनमा पराई हुनुपर्ने यो व्यवस्थाको बन्द पर्खाल फोडेर मलाई लिन छिट्टै आउनु ल दाई। म मिस बनेर नेपाली चेलीहरूलाई न्याय र समानताको पाठ पढाउन चाहन्छु। यसरी यौवन बेचेर बस्न चाहन्न। दाई, तपाईको लागि मैले घडी किनेकी छु, आमाको लागि गुन्यौ किनेकी छु। तपाईले नै सिकाउनु भएको होइन संस्मरण लेख्न? एक दिन जरुर हेरेर कमेन्ट गर्नुला। आजलाई यति नै लेख्छु। अब अञ्जली दिदीसँगै बारमा जाने बेला भयो। बाँकी भोलि लेख्छु है। बाई। भाइ, म तिम्रो बहिनीको साथी अञ्जली। हिजो साँझ हामी बारमा जान लाग्ने बेलामा एउटा भ्यान आएर जबरजस्ती तिम्रो बहिनीलाई लिएर गयो। मैले तुरन्तै पुलिसलाई रिपोर्ट गरेँ। तर भाइ, हामी धेरै ढिला भयौँ। बहिनीको पेटमा उनीहरूको पाप हुर्किरहेको थियो। पत्र पढिसक्दा अगाडि मेरो बहिनीको चिता तयार भइसकेको थियो। मेरी बहिनी, जसलाई मैले 3 वर्ष अगाडि गाउँमा छोडेर आएको थिएँ। आँखामा बिस्तारै अँध्यारो छायो। वरिपरि केही पनि देखिन। छातीको बीचमा उकुस मुकुस भएर आक्रोश र पीडाहरू मडारिन थाल्यो। चिच्याउन मन लाग्यो तर सकिन। कराउन मन लाग्यो तर सकिन। छातीको गहिरो पीडा आँखाबाट आँसुको भेल बनेर एकहोरो बर्सिन थाल्यो। आँसुको प्रत्येक थोपामा मेरी बहिनी चिच्याइरहेकी थिए। हातहरू कापिरहेको थियो। मेरी बहिनीको अपुरो सपना पापी आगोले एक एक गरी चुन्न थाल्यो। धुवाको मुस्लो मेरो शिरमाथि आकाशमा फनफनी घुम्न थाल्यो। मेरो प्यारी बहिनीलाई माथि आकाशमा धुवाको बीचमा देखे। मेरी बहिनी चिच्याउँदै भन्दै थिए, दाई, आफ्नै आँगनमा पराई हुन बाध्य पार्ने यो समाजको चलन कहिले फेरिन्छ? कहिले फेरिन्छ? बहिनीको प्रश्न चिन्ह बगिरहेको आँसुलाई रोक्दै छातीको बीचमा गडेर बस्यो। साँझ बहिनीलाई बिदा गरेर बागमतीको किनारै किनार डेढातिर आउँदै गर्दा सहरभन्दा अलि पर चन्द्रगिरी पहाडको नजिकै भएर एउटा तारा खस्यो। मन भारी भयो। छाती चस्स बिज्यो। आज पनि देख्छु हरेक साँझ पश्चिमतिर मेरो प्यारो बहिनीको प्रश्न बोकेर एउटा तारा खस्ने गर्छ। एउटा तारा।